युएईबाट 168 जना नेपाली लिएर उड्यो जहाज। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। सब्सक्राइब गर्नुहोस् र ताजा भिडियोहरू हेर्नुहोस्। कोरोना भाइरसको महामारीका कारण युएईमा समस्यामा परेका 168 जना नेपाली नेपाल उडेका छन्। एयर अरबियाको G9-1751 मार्फत इजाजत फेसिलिटी म्यानेजमेन्ट कम्पनीका 67 जना र ट्रान्सगार्ड सेक्युरिटीका कम्पनीका 79 जना अन्य 22 जना नेपाली सहित 168 जना स्थानीय समय अपराह 3 बजे आइपुग्ने भनिएको विमान बेलुका करिब 6 बजे मात्र आउने भएको छ। 168 नेपाली लिएर युएईबाट नेपाल आउन लागेको एयर अरबियाको विमान 5:40 बजे मात्र काठमाडौँ विमानस्थलमा अवतरण गर्ने पछिल्लो जानकारी प्राप्त भएको नेपाल उडान प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। त्यसपछि क्वारेन्टाइनमा बस्छु भनेर कागजात सही गराएपछि यात्रु लिएर जहाज नेपालतर्फ उडेको हो। सरकारले विदेशबाट फर्काइने नेपालीको साथमा कोरोना जाँचको रिपोर्ट अनिवार्य हुनुपर्छ। मापदण्ड भए पनि फर्कने नेपालीको सामान्य तापक्रम बाहेक कोरोना परीक्षण जाँच भइसकेको छैन भनेर जानकारी दिनुभयो। यात्रुलाई टिकटको व्यवस्था कम्पनीले गर्यो या आफै टिकट काटे भन्ने बारे कुनै जानकारी आएको छैन। साथमा पैसा र टिकट काट्न सक्नेहरू विमानस्थल पुगे पनि अन्यको हकमा भने अन्यल भएको छ। युएई स्थित नेपाली दूतावासले प्राथमिकताको आधारमा नेपाल फर्काउने बताइरहँदा 2 कम्पनी मात्र कामदारहरू नेपाल फर्केका हुन्। यी विषयमा दूतावास अबुधाबीमा प्रक्रिया लिन खोज्दा सम्पर्क हुन सकेन। जहाजमा 168 जना यात्रु र 1 शव लिएर उडान भएको छ। साँझ 6 बजे उक्त जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने उनले जानकारी दिनुभयो। यसअघि आजै बिहान म्यानमारबाट 26 नेपाली स्वदेश फर्किएका छन्। म्यानमारको एयरफोर्स जहाजमा त्यसको सरकारले आफै खर्चमा त्यहाँ रहेका नेपालीलाई काठमाडौँ पठाएको हो। कोरोना भाइरसले विश्वभर महामारीको रूपमा लिएको छ। आफू पनि बचाउ र अरूलाई पनि बचाउ भन्दै इन्फो खबर नेपालबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।